फ्रेन्ड्स यहाँनिर चाहिँ हेर्नुहोस् म एउटा होमस्टेमा छु र यहाँनिर चाहिँ अलरेडी मैले फोर च्यानलवाला सिसिटिभी इन्स्टल गरिदिइसकेको छु यो वायरवाला हो जुन चाहिँ र यसको भिडियो त मैले अरूमा पनि पुरै हालिसकेको छु कस्तो प्रकारले इन्स्टल गर्ने हो र योमा चाहिँ मैले तपाईँहरूलाई योमा चाहिँ अब डिभिआर ए सरी डिभिआरमा हार्ड डिस्क चाहिँ कस्तो प्रकारले इन्स्टल हुन्छ त्यो देखाउने हो र यहाँनिर हेर्नु चारवटा छ जम्मा दुइटा मुनिको छ दुइटा चाहिँ माथि छ जम्मा चारवटा हो यो फोर च्यानलवाला हो र यहाँनिर हेर्नुहोस् चाहिँ टु दुईवटा रुम छ र अनि चाहिँ तपाईँको तिनवटा रुम छ र यहाँनिर हेर्नुहोस् अलरेडी मैले इन्स्टल गरेको छु र यहाँनिर चाहिँ फोनमा पनि मैले कन्फर्ट गर्न सक्छु त्यसको पनि मैले भिडियो तपाईँहरूलाई बनाएर देखाएको छु है तपाईँले हेर्नु सक्नुहुनेछ र अब चाहिँ म हार्ड डिस्क देखाउँछु यहाँनिर चाहिँ हेर्नुहोस् र पाँच सौ हो यो र तपाईँले हार्ड डिस्क लिँदा चाहिँ सर्भिलेन्सवाला लिनु पऱ्यो किनभने यो चाहिँ कन्टिन्यू ट्वेन्टी फोर आवर्स रनिङ हुँदाखेरि चाहिँ हिटअप हुँदैन है सर्भिलेन्सवाला छ भने चाहिँ नर्मल भन्दा चाहिँ र यो चाहिँ हार्ड डिस्क छ मेरो रिक्विजन छ कम्पनी र यसको चाहिँ चारवटा स्क्रुन हुन्छ चा। यो चारवटा स्क्रिनलाई तपाईँहरूले खोलिदिनुपर्छ पहिला अनि यहाँनिर हेर्नुहोस् यो साटा पोट र पावर सप्लाई हो ब्ल्याक यो हेर्नुभयो भने साटा केबल र अर्को चाहिँ तपाईँहरूको पावर सप्लाई हुन्छ र हाल्दाखेरि चाहिँ यसलाई हेरेर रा राम्रोसँगले हाल्नुहोस् बिस्तारैसँगले किनभने यसमा पिन हुन्छ है भा सक्छ है जोगाएर गर्नुहोस् तपाईँहरूले र यसलाई हाल्दाखेरि चाहिँ यहाँनिर हेर्नुहोस् डिस्टमा पनि साटा केबलको जुन चाहिँ चारवटा केबल छ त्यो चारवटा जान्छ यसरी र अर्को चाहिँ आउँछ मेरो यो सप्लाई पावर सप्लाई जुन चाहिँ के मेरो हार्ड हार्डडिक्समा यसरी तपाईँहरूले इजिजसँगले मिलाएर हाल्नुहोस् है र डिस्कमा पनि पछाडि तपाईँहरूको चारवटा यहाँनिर होल देख्नु हुँदैछ है त्यो चारवटा होल चाहिँ स्क्रु पनि दिएको हुन्छ यहाँनिर चारटै र त्यसको चाहिँ यहाँनिर चाहिँ डिभियरमा चारवटै जग्गा छ यो बस्नुको लागि चाहिँ र यसरी गोपडोप पाराएर तपाईँहरूले ब्यागबाट चाहिँ तपाईँले स्क्रु दिनुपर्छ यहाँनिर हेर्नुहोस् ब्यागबाट यहाँनिर हेर्नुहोस् अलरेडी मैले दुइटा लगाइदिइसकेको छु त्यसरी नै दुइटा यहाँनिर लगाउनु पर्नेछ एउटा म तपाईँलाई फेरि देखाउनेछु यहाँनिर यहाँनिर हेर्नुहोस् र यहाँनिर एक्लै भएको कारणले गर्दाखेरि अलिकति खिच्नु चाहिँ मलाई प्रब्लम हुँदैछ है र पनि तपाईँहरूलाई जतिसक्दो मैले नलेज यहाँनिर सेयर गर्दैछु जतिसक्दो यहाँनिर हेर्नुहोस् मेरो कम्प्लिट भइसकेको छ है र त्यसरी नै अब मैले अघि तपाईँहरूलाई देखाएको थिएँ यहाँनिर हेर्नुहोस् साटा केबलको साटा पोर्टमा हालिदिनुहोस् ब्ल्याक कलरको मिलाएर र साइडको जुन जुन चाहिँ वाइट कलरको छ त्यो चाहिँ मेरो सप्लाई अरू त केही पनि गर्नु पर्दैन अरू त केही पनि छुनु परेन यो पिसिपी बोटमा है तपाईँहरूले त्यति मात्रै गर्नुपर्छ र यसको पनि मिलाएर तपाईँहरूले हाल्नुपर्नेछ राम्रोसँगले यहाँनिर हेर्नुहोस् म हालेर देखाउँछु तपाईँहरूलाई अब यहाँनिर हेर्नुहोस् मैले हालिदिइसकेको छु कम्प्लिट भइसकेको छु अब यसलाई कभर गरेर म तपाईँलाई देखाउनेछु यहाँनिर मेरो कम्प्लिट भयो र अब चाहिँ म तपाईँलाई क्यामेरा खोलेर देखाउँछु यसको फ्री स्पेसहरू र पहिला कोही बेला चाहिँ हार्ड डिस्क हाल्दाखेरि यहाँनिर चार नम्बरमा जानुहोस् लेफ्ट ह्यान्ड साइडमा तपाईँको रिकर्डमा गएर चाहिँ तपाईँहरूले यहाँनिर बक्स देख्नु हुँदैछ बक्स टिक गरेर चाहिँ आइएनआइटी गर्नुहोस् र इलेज इरेज गरिदिनुहोस् यसरी आउँछ ओके गर्नुहोस् त्यहाँ इनिसिएटिङ हुँदैछ यहाँनिर हेर्नुहोस् हन्ड्रेड पर्सेन्ट हुन्छ र हन्ड्रेड पर्सेन्ट भएपछि त्यहाँनिर तपाईँहरूलाई देखाइहाल्छ क्यासिटी फ्री स्पेसहरू देखाइहाल्छ यसरी हुन्छ र कोही बेला चाहिँ आवाज पनि आउँछ डिभिआरबाट त्यति बेला चाहिँ यसलाई तपाईँले फर्मेट गरिदिनुहोस्